हामीले अमेरिकामा लगेर एउटा प्रदर्शनीमा पनि भाग लिएका थियौँ र यहाँ बनेको जुन न्यानो नानी छ अमेरिकाको त्यो प्रदर्शनीमा भाग लिनेहरूले मन पराएको चाहिँ अथवा जनताहरूले मन पराएको चाहिँ प्रोडक्ट भनेर अवार्ड पनि पाएको थियो। राष्ट्रिय आविष्कार केन्द्रमा बन्न थालेको त झन्डै 2.5 वर्ष भयो। 2.5 वर्षको अवधिमा पहिला विकास गर्नलाई नै हामीलाई झन्डै 1.5 वर्ष लाग्यो र त्यसपछि अहिलेसम्म 40वटा न्यानो नानीहरू बनाएर विभिन्न अस्पतालहरूमा अहिले परीक्षण भइरहेको छ र अब आउने दिनहरूको लागि भनेर अझ 50वटा जति न्यानो नानीको चाहिँ अर्डर पनि आइरहेको छ। अहिले हामीले करिब 30वटा जति न्यानो नानीहरू बनाउँदैछौँ र यो चाहिँ खास गरी ठुलो अस्पतालहरूको साथै यो गाउँघरमा भएका हेल्थ पोस्टहरू र बर्थिङ सेन्टरहरूमा यो चाहिँ एकदमै फाइदा हुन्छ। न्यानो नानी जस्तो डिभाइस चाहिँ हरेक बर्थ सेन्टर एटलिस्ट हरेक बर्थ सेन्टरमा चाहिँ यस्तो डिभाइस हुनुपर्छ हैन। Doing crazy dreaming.
राखेर तापक्रम मिलाउनु पर्ने कुरामा चाहिँ अब एकदम अरू हिटरहरू अलिकति रिस्क भएको कुराहरूले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ ल हामीले किन बनाउन नसक्ने यस्तो कुराहरू हामीले चाहिँ हाम्रै देशमा हामीले ट्राई गरौँ भनेर चाहिँ त्यो तरिकाले यो स्टडी बनेर चाहिँ हामीले सुरु गरे हो।
छ अब आर्थिक दर्शनमा हुनुहुन्छ तपाईँहरू काम गरिरहनु भएको छ हजुर त्यसमा अब इलेक्ट्रोनिक्स इन्जिनियर मेकानिकल फ्याब्रिकेसन सफ्टवेयर हाम्रो अब प्रोडक्टको डिजाइनिङ क्याटलग त्यो सबैको टिम एउटा ठुलो टिम छ नमस्कार म रमेश अधिकारी तपाईहरुले भर्खर हेर्नुभयो जुन डकुमेन्ट छ त्यो हामीले निकै दुःख गरेर निकै समय लगाएर आविष्कार केन्द्रमै पुगेर त्यसपछि औद्योगिक बजार मेला चितवन पुगेर साथसाथै विभिन्न सोशल मिडिया मार्फत फेसबुक लगायत युट्युबहरूबाट चाहिँ डाटा कलेक्सन गरेर बनाएका छौँ। यो जानकारी मतलब आविष्कार केन्द्रमा भएको कामहरूको अथवा उत्पादन भइरहेका नयाँ खोज भइरहेका अनुसन्धान भइरहेका कुराहरूको चाहिँ जानकारी चाहिँ हामी नेपाली जनमानसमा सम्पूर्ण नेपालीहरूमा पुगोस्। साथसाथै हामीले गर्दै गरेको प्रगति